Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning. Good morning, sir. Good morning, sir. अस्ति म कहाँ चाहिँ यो इन्टरनेटै भएन, त्यसैले गर्दाखेरि क्लास जोइन गर्न सकिएन हेर है। अब मैले चाहिँ तिमीहरूलाई खबर गर्न पनि पाइएन, न कन्ट्याक्ट नम्बर पनि भएन, यता च्याट गरौँ भने अब यो खुल्दै खुलेन, इन्टरनेट नभएर यो फ्राइडे लास्ट फ्राइडेको कुरा हो, क्लास लिन सकिएन। अब त्यसको सट्टा कुनै एक दिन लिइदिउँला म हैन। अब हाम्रो डिस्टर्ब भएको क्लास चाहिँ अब तिमीहरूलाई कुन दिन फुर्सद हुन्छ टाइम मिलाऊ अनि मलाई भन, अनि मैले त्यो अनुसार क्लास म्यानेज गरिदिउँला। अब हामीले योभन्दा अगाडिको क्लासमा जम्मा 33 स्टुडेन्ट मात्र जोइन भएको छन् है, त्यही पनि अब स्टार्ट गरौँ, टाइम भइसक्यो। योभन्दा अगाडिको क्लासहरूमा हामीले यो प्रोडक्ट डेभलपमेन्ट सिस्टम सम्बन्धी विभिन्न कुराहरू पढ्यौँ हामीले। प्रोडक्ट डेभलपमेन्ट सिस्टम कसरी डेभलप गर्ने, अनि मल्टिपल प्रोडक्ट को लागि के गर्ने, कुन अवस्थामा मल्टिपल प्रोडक्ट हामीले चाहिँ प्रोडक्सन गर्नुपर्छ, अनि त्यस्तै गएर हाम्रो चाहिँ प्रोडक्ट डेभलपमेन्टमा अब विभिन्न नेचरको हाम्रो म्यानुफ्याक्चर कम्पनी हुन्छ, ती म्यानुफ्याक्चर कम्पनी को हामीले कसरी हामीले चाहिँ कुन कुन इस्युलाई कसरी समाधान गर्ने भन्ने कुरा सबै हामीले पढ्यौँ। अनि त्यस्तै गएर अब प्रोडक्ट लाइफ साइकलको बारेमा पनि पढ्यौँ, त्यसका स्टेजहरू के हुन्छन्, त्यसका स्टेजहरूको बारेमा हामीले पढेका थियौँ। अब आज हामीले के पढ्छौँ भने क्वालिटी फङ्सन डेभलपमेन्ट भन्ने छ। क्वालिटी फङ्सन डेभलपमेन्ट भनेको के हो, अब यसमा हामी एकचोटि प्रवेश गरौँ। अब क्वालिटी भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ, यो सर्टेन स्पेसिफिकेसन है, कुनै पनि प्रोडक्टको सर्टेन बनाएको हुन्छ, अनि त्यो स्पेसिफिकेसन अनुसार हामीले यदि प्रोडक्ट निकाल्यौँ भन्यो भने इन द्याट केस क्वालिटी इज मेन्टेन। त्यो अवस्थामा क्वालिटी इज मेन्टेन भनेको इफ देयर इज ल्याकिङ अफ सर्टेन स्पेसिफिकेसन इन द प्रोडक्ट। अब कुनै प्रोडक्टमा ल्याकिङ भएको छ, स्पेसिफिकेसन मेन्टेन भएको छैन भन्यो भने क्वालिटी इज नट मेन्टेन। हामीले त्यो बुझ्नु पर्यो है। अब स्पेसिफिकेसन तिमीहरूलाई मैले भनिराख्नु पर्दैन, जस्तो अब कलरमा स्पेसिफिकेसन हुन्छ, कलर यति मात्र हुने, त्योभन्दा कम कलर पनि त्यहाँ राख्न पाइएन, त्योभन्दा बढी है कलर बढी राख्न पनि पाइएन। ठिक्कको कलर राम्रो देखिने हैन, प्रोडक्टको कलर राम्रो देखियोस्। अब सुगर त्यस्तै गएर सुगरको मात्रा धेरै राख्न पनि मिलेन, कम राख्न पनि मिलेन है। सुगर कति हुनुपर्ने हो त, त्यो हो स्पेसिफिकेसन भने। अब चियामा एउटा एक्जाम्पल ल्याऊ नि तिमीहरूले, चियामा चाहिँ सुगर बढी भयो भने चियाको क्वालिटी राम्रो हुँदैन नि
चियापत्ती बढी भयो भन्यो भने राम्रो हुँदैन। कति मात्रामा राख्ने त्यहाँ, त्यो हो स्पेसिफिकेसन के है। त्यसरी बुझ तिमीहरूले। अब त्यो क्वालिटी भयो। अब क्वालिटी फङ्सन डेभलपमेन्ट, त क्वालिटीलाई मेन्टेन गर्ने फङ्सन भनेको हो। क्वालिटीलाई डेभलप गर्ने फङ्सन के हो त? कसरी हामीले क्वालिटीलाई डेभलप गर्न सक्छौँ हो त्यो सम्बन्धी काम। त्यो सम्बन्धी कामलाई हामीले अब पढ्दैछौँ। त क्वालिटी फङ्सन डेभलपमेन्टमा हाम्रो के भयो भने यसलाई सबैभन्दा पहिला है सिपयार्डले इन 1970 यसलाई डेभलप गर्यो। अनि त्यस पछाडि यसलाई चाहिँ के भयो त भन्दाखेरि यो अमेरिकाको अनि यो वेस्ट युरोपको सबैभन्दा बढी इन्डस्ट्रियलाइज भएको अहिले संसारमा हेर्ने हो भने पनि युरोप हो। हेर, वेस्ट युरोप सबभन्दा बढी इन्डस्ट्रियलाइज भएको ठाउँ हो। त्यसले गर्दाखेरि त्यहाँ 10,000 भन्दा बढी कम्पनीलाई यसलाई एक्सेप्ट गर्यो, क्वालिटी फङ्सन डेभलपमेन्टलाई एक्सेप्ट गर्यो र आफ्नो कम्पनीमा, आफ्नो म्यानुफ्याक्चर कम्पनीमा यसलाई चाहिँ समावेश गर्यो, क्वालिटी फङ्सन डेभलपमेन्टलाई। अनि अब त्यहाँ इम्प्लिमेन्ट पनि गर्यो है। एक्सेप्ट मात्र ल एउटा यहाँ व्हाट इज क्वालिटी फङ्सन डेभलपमेन्ट भन्ने कुरा दिएको छ। अब यो चाहिँ हाम्रो क्वालिटी फङ्सन डेभलपमेन्ट भनेको एनालाइटिकल प्रोसेस। क्वालिटी फङ्सन डेभलपमेन्ट इज द एनालाइटिकल प्रोसेस in which customer desire or customer aspects are concerned. At first, what are the desire of the customer? What are the aspects of the customer? We should study that one. That we study after survey the market. At first, we survey the market and then we try to know what are the desire of customer. If we are clear about that, then we should analyze that one. We should analyze that one and how we produce the product according to the desire of the customer. That is known as quality function development. अब क्वालिटी फंक्शन डेभलपमेन्ट भनेको कस्टमरको चाहना अनुसार है, कस्टमरको मान्यता अनुसार हामीले चाहिँ प्रोडक्टलाई डेभलप गर्दै जाने। हाम्रो प्रोडक्ट चाहिँ प्रोडक्सन अब हाम्रो एउटा कुरा के छ भने क्वालिटी फंक्शन डेभलपमेन्टमा हामीले एउटा छुट्टै नेटवर्क, एउटा छुट्टै टिम त्यसको लागि चाहिँ काम गर्नको लागि खटाएको हुन्छ। उले क्वालिटी फंक्शन डेभलपमेन्ट सम्बन्धी काम गर्छ र त्यसले के गर्छ त भन्दाखेरि यो कुनै पनि क्वालिटी डेभलप गर्नको लागि, कुनै पनि प्रोडक्टको क्वालिटी डेभलप गर्नको लागि टाइमको ड्युरेसन एकदम कम भन्दा कम उले घटाउने काम गर्छ। जब कस्टमरको पर्सेप्सन है, कस्टमरको एटिट्युड हाम्रो प्रोडक्ट प्रति हामीलाई थाहा भइसकेपछि के हुन्छ त भन्दा एकदम कम भन्दा कम समयमा हामीले त्यसलाई चाहिँ डेभलप गर्नको लागि अगाडि बढ्नुपर्छ र त्यसलाई चाहिँ हामीले
जति डेभलप गर्नको लागि टाइम लाग्ने हो त्यो टाइमलाई हामीले म्याक्सिमम 50% सम्म त्यसलाई चाहिँ रिड्युस गर्ने भन्ने कुरा यो क्वालिटी फङ्सन डेभलपमेन्ट भित्र पर्छ। अब यसमा चाहिँ एउटा के हुन्छ त भन्दाखेरि क्वालिटी फङ्सन डेभलपमेन्टले एउटा कुरा यो न्यू क्वालिटी टेक्नोलोजी डेभलप गर्नुपर्ने हुन्छ। त्यो क्वालिटी त त्यसै मेन्टेन हुँदैन, त्यसै डेभलप हुँदैन है। पुरानो टेक्नोलोजीले क्वालिटी डेभलप हुने भन्ने कुरा भएन। अनि त्यसपछि त्यो क्वालिटी हाम्रो फङ्सन चाहिँ हामीले गर्न थाल्छ। यदि चाहिँ टेक्नोलोजी हामीले आइडेन्टिफाई भएन भने त्यसले फङ्सन अगाडि बढाउन सक्दैन। अब हाम्रो चाहिँ यो हाउस अफ क्वालिटी भन्ने छ र यो हाउस अफ क्वालिटी भनेकै फङ्सन डेभलपमेन्ट है। यो क्वालिटी फङ्सन डेभलपमेन्ट को वान अफ द टुल्स। सो reflect what are the and what action that the manufacturing company are taking. All activities of manufacturing company concerned to the desire of the customer are reflected in house of quality. So house of quality is nothing. It is just the graphical representation or pictorial representation of the desire of the customer and different activities taken by the manufacturer company. So all those desire and to fulfill the desire of the customer, what different action that the manufacturer company has taken are reflected in quality, house of quality. A house of quality भने के रहेछ भने it is just the combination. यो कम्बिनेसन हो रे। के को कम्बिनेसन हो त भन्दाखेरि यो डिजायर अफ द कस्टमर को कम्बिनेसन र त्यो कम्पनीले त्यो डिजायर फुलफिल गर्नको लागि के एक्टिभिटी अगाडि बढायो त हो। त्यो एक्टिभिटीहरु को एउटा पिक्चरियल है, पिक्चरियल रिप्रेजेन्टेसन हो। यसको एउटा पिक्चर हुन्छ हाउस अफ क्वालिटी को। अब यो घर जस्तै हुन्छ। अहिले अर्को स्लाइडमा त्यो म गर्दिन्छु। अब त्यो अर्को स्लाइडमा दिएको छ र त्यसमा चाहिँ तिमीहरूले देख्न सक्छौ। र त्यसमा हाम्रो कस्टमरको डिजायरहरु एउटा कोलममा दिएको हुन्छ र त्यसको लागि के काम गर्यो त कम्पनीले, कुन डिजायरलाई उले चाहिँ त्यहाँ डेभलप गर्यो त त्यो अनुसारको सबै पिक्चरियल एउटा रिप्रेजेन्टेसन गरेको हुन्छ है। किन के भएको छ ल। अब क्वालिटी फंक्सन डेभलपमेन्ट को हाउस अफ क्वालिटी हेर, यो डायग्राम हेर, एउटा पिक्चर छ है। अब यो पिक्चरमा हाम्रो सुरुमा हाम्रो चाहिँ व्हाट इज द कस्टमर वान्ट्स भन्ने यहाँ दिएको छ हेर। कस्टमर वान्ट्स चाहिँ यहाँ दिएको छ यो ठाउँमा। अनि त्यसपछि अब कस्टमर वान्ट्सहरुलाई यहाँ चाहिँ के छ त भन्दाखेरि हाम्रो यसको रेटिङ, यसको वेटेजहरु, रेटिङ भने वेटेज, यो ठाउँमा वेटेजहरु दिएको हुन्छ हेर। यो स्लाइड देखिया छ, स्लाइड देखिया छ, स्लाइड देखिया छ स्लाइड शेयर भएको छ है। ल अब हेर त, अब यहाँ चाहिँ यो ठाउँमा हाम्रो कस्टमरको डिजायरहरु हैन, वान्ट्स भन्नु र डिजायर भन्नु एउटै हो, यसमा राखेको हुन्छ हेर। अब कस्टमरले कुन साइजको चाहियो होला भन्न न, साइजको होला, शेपको होला, कलरको होला, टेस्टको होला। अब यहाँ त कस्टमरको धेरै चाहिँ छ नि यहाँ डिजायर हैन। अब प्राइस होला, अब यी कुराहरु यहाँ हुन्छ। अनि यहाँ के राखेको हुन्छ त भन्दा त्यही अनुसार साइजलाई
कति वेटेज दिन्छ? वेटेज जस्तो 5 वेटेज दियो, कलरलाई कति वेटेज दिन्छ? 2 वेटेज दियो हैन, सेपलाई कति वेटेज दियो? 1 वेटेज दियो। अब यो यहाँ वेटेज हुन्छ है, वेटेज भने इम्पोर्टेन्स हो, कुनलाई बढी इम्पोर्टेन्स दिएछ त कस्टमरले, त्यहाँ वेटेज हुन्छ है। अनि अब यो इन्टर रिलेसनशिप है, इन्टर रिलेसनशिप भनेको के को इन्टर रिलेसनशिप त भन्दाखेरि कस्टमर वान्ट्स र हाम्रो चाहिँ हाउ टु सेटिस्फाई कस्टमर भन्ने हुन्छ हेर। कस्टमरलाई कसरी सेटिस्फाई गर्ने त? कस्टमरले भनेको सबै कुरा कन्सिडर गर्न नसकिएला, तर हामी कस्टमरलाई सेटिस्फाई हुने एउटा बिन्दुमा रहेर हामीले काम गर्न सक्छौँ, क्वालिटीलाई डेभलप गर्न सक्छौँ। त्यसले गर्दाखेरि यहाँ चाहिँ कस्टमरलाई सेटिस्फाई गर्नका लागि हामीले उनीहरूको चाहना अनुसारको प्रोडक्ट निकाल्ने त्यो रिलेसनशिप यहाँ राखेको हुन्छ हेर। यसले यो किसिमको हैन वान्ट्सलाई यो किसिमको उसले कन्सिडर गर्यो भन्ने कुरा यहाँ रिफ्लेक्ट गरेको हुन्छ यो ठाउँमा। अब टार्गेटेड भ्यालु हाम्रो अर्को एउटा के छ भने टार्गेटेड भ्यालु भनेपछि हामीले कतिसम्म टार्गेट गर्ने त? टार्गेट भने चाहिँ 100% हाम्रो नहोला र त्यसमा चाहिँ मिनिमम 80% हामीले कन्सिडर गर्नुपर्छ भनेर जानु पर्यो। अनि अर्को टेक्निकल इभ्यालुएसन गर्नु पर्यो र हामीले यो टेक्निकबाट यसरी क्वालिटीलाई हामी डेभलप गर्न सक्छौँ भनेर त्यो जानु पर्यो। अब यो वेटेज रेटिङ त भइहाल्यो है। अब यो कम्पिटेटिभ एसेसमेन्ट एउटा यो महत्त्वपूर्ण कुरा हुन्छ। जति हामीले कस्टमरको वान्ट्सलाई हामीले चाहिँ कन्सिडर गर्न सक्छौँ क्वालिटी फङ्सन डेभलपमेन्टमा, त्यति हामीले कम्पिटिसन चाहिँ फेस गर्न सक्छौँ। यदि हामीले चाहिँ क्वालिटी अथवा कस्टमरको डिजायर अनुसारको हामीले क्वालिटी मेन्टेन गर्न सकेनौँ भने हाम्रो प्रोडक्टले मार्केटमा के गर्न सक्दैन भने कम्पिटिसन गर्न सक्दैन। त यो सबैको रिप्रेजेन्टेसन एउटा अनि हाम्रो हाउस अफ क्वालिटी हो। अब एक्जाममा वाट इज हाउस अफ क्वालिटी भनेर सोध्यो भने हामीले चाहिँ इट इज जस्ट द पिक्चरियल रिप्रेजेन्टेसन अफ कस्टमर वान्ट्स एन्ड different activities taken by the manufacturer company to satisfy the customer is known as house of quality भन्ने। अब अर्को हाम्रो चाहिँ के छ भने एउटा एक्जाम्पल हाउस अफ क्वालिटीको एउटा एक्जाम्पल यहाँ क्यामेराको एक्जाम्पल दिएको छ होला। अब पहिला चाहिँ तिमीहरूले पहिलाको क्यामेरा तिमीले हेर्ने हो भने रिल राख्ने है, त्यसमा रिल राख्यो अनि त्यसपछि 35-36 वटा फोटो त्यसले खिच्थ्यो हेर। अनि त्यो रिल हामीले किन्नु पर्थ्यो, किनेर त्यो रिल राख्यो, 35-36 वटा फोटो त्यसले खिच्थ्यो। अनि त्यो क्यामेरा पनि अब हेभी खालको हुन्थ्यो, अनि लेन्स पनि मिलाउनु पर्ने, त्यसको फोकस मिलाउनु पर्ने हुन्थ्यो। अब त्यो किसिमको क्यामेरा हामीले चाहिँ बजारमा पाउँथ्यौँ र रिल राखेर पछि त्यो रिल धुलाउने, फेरि हामीले रिल धुलाउँथ्यौँ हेर। अब रिल धुलाउँदाखेरि त्यो अलिकति ल अब यसमा चाहिँ हाम्रो हाउस अफ क्वालिटीको हामी कुरा गर्दै थियौँ र यो पहिलाको क्यामेरा कस्तो थियो, कुन क्वालिटीको थियो र अब यसलाई कस्टमरको डिजायर के भयो त भन्दाखेरि क्यामेराको अटो फोकस होस्, क्यामेरामा रिल राख्नु नपरोस् हैन, क्यामेरा ह्यान्डल गर्न सजिलो होस्। अब विभिन्न किसिमको फिचर्सहरू अब कस्टमरको थियो होला नि त। यो अनुसारको क्यामेरा बनाउनुहोस् भनेपछि अब अहिले हामीले अब डिजिटल क्यामेरा आयो। अब डिजिटल क्यामेरामा एकदम राम्रो पिक्चर क्वालिटी पनि राम्रो
अनि त्यसमा अब सबै कुराहरू एडिट गर्न पनि मिल्ने हरेक किसिमको फङ्सन भएको क्यामेरा आयो। रिल राख्न नपर्ने हैन, अब त्यो रिल धुलाउन नपर्ने त्यस्तो आयो क्यामेराहरू। त्यो कसरी त्यो क्यामेराको क्वालिटी डेभलप भयो त भन्दाखेरि त्यो चाहिँ कस्टमरको चाहना अनुसार डिजायर अनुसारको हाम्रो डेभलप भएको हो। त्यसैले गर्दाखेरि अब यसरी हाम्रो डेभलप हुन्छ है। अब यही क्यामेराकै हाउस अफ क्वालिटी लिने हो भन्यो भने अब क्यामेराको हाउस अफ क्वालिटीमा कस्टमरको वान्स के होला त भन्दा अब लाइट वेटको हुनु पर्यो भने यसलाई वेटेज कति दियो 3 हेर। इजी टु युज हुनु पर्यो भने यसको वेटेज 4 दियो। रिलायबल हुनु पर्यो भन्यो यसको वेटेज 5 दियो। रिलायबिलिटी बढी हुनुपर्ने यो ठिक छ हैन। इजी टु होल्ड स्टेडली भन्यो, अब होल्ड गर्न सजिलो होस् भन्नका लागि अब हातबाट खस्ने यताउता गर्ने भयो भने पनि त्यो क्यामेरा चाहिँ बिग्रिन सक्छ खसेपछि। अब त्यसको चाहिँ इजी टु होल्ड स्टेडली भन्ने भयो। अनि कलर करेक्सन अटोमेटिकली कलर करेक्सन हुने भनेर यसरी वेटेज दिएको छ क्या है। अब म्याक्सिमम रेटिङ चाहिँ के हो भने 5, म्याक्सिमम 5, त्यसपछि 4, 3 देखेर 1 सम्म। अब यो अघिको हाउस अफ क्वालिटी, अघिको हाउस अफ क्वालिटीबाट यी कुराहरू गएर क्यामेरा चाहिँ हाम्रो नयाँ डिजिटल क्यामेरा मार्केटमा आएको हो है। यो कुरोहरू हामीले बुझ्नु पर्यो। अब एप्रोच टु अर्गनाइजिङ फर प्रोडक्ट डेभलपमेन्ट भन्ने छ अर्को। अब यो एप्रोच भने मेथड हो हेर है, मेथड हो। अब अर्गनाइजिङ भनेको हामीले सबैलाई समेट्ने है, सबैको सहयोग लिएर काम गर्ने भन्ने कुरा हो। अब यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि प्रोडक्ट डेभलपमेन्टको लागि के एप्रोचहरू छ भन्दाखेरि अहिलेसम्म 4वटा एप्रोच डेभलप भएको छ है। संसारमै हेर्ने हो भने प्रोडक्ट डेभलपमेन्ट सम्बन्धी यो अर्गनाइजिङ गर्ने एप्रोचहरू 4वटा छ। त त्यो 4वटा कुन त भन्दाखेरि एउटा डिस्टिङ्क्ट डिपार्टमेन्ट भन्ने छ, अर्को अ च्याम्पियन भन्ने छ, अर्को टिम एप्रोच भन्ने छ, अर्को जापानिज होल अर्गनाइजेसन एप्रोच भन्ने छ। यो 4वटा हाम्रो छ। अब यसलाई 1 बाई 1 हामी यो डिस्टिङ्क्ट डिपार्टमेन्ट भने अब तिमीहरूलाई नामबाटै थाहा भइसक्यो। फरक फरक कामको लागि फरक फरक डिपार्टमेन्ट हुनुपर्छ। यो कुरा क्वालिटी कन्ट्रोलको लागि क्वालिटी कन्ट्रोल सम्बन्धी डिपार्टमेन्ट हुनु पर्यो है। मिक्सिङ सम्बन्धी है, इन्ग्रिडियन्टहरू मिक्सिङ गर्ने त्यो छुट्टै किसिमको डिपार्टमेन्ट हुनु पर्यो। प्याकेजिङ सम्बन्धी छुट्टै किसिमको डिपार्टमेन्ट हुनु पर्यो हैन। अब हाम्रो चाहिँ जुन सेड्युलिङ गर्नेदेखि लिएर अब यो मेसिनमा बिचबिचमा हेर्नका लागि हैन त्यो छुट्टै किसिमको डिपार्टमेन्ट हुनु पर्यो। अनि एडमिनिस्ट्रेसन सम्बन्धी छुट्टै किसिमको डिपार्टमेन्ट हुनु पर्यो। अकाउन्टिङ सम्बन्धी छुट्टै किसिमको डिपार्टमेन्ट हुनु पर्यो। त होल एउटा म्यानुफ्याक्चर कम्पनीलाई अर्गनाइजिङ गर्नका लागि त एउटा हाम्रो एप्रोच हो डिस्टिङ्क्ट डिपार्टमेन्ट। फरक फरक कामको लागि फरक फरक डिपार्टमेन्ट हैन। अब यसमा मैले एक्जाम्पल एउटा लिइहालौँ, सरस्वती क्याम्पसकै एक्जाम्पल लिउँ। अब सरस्वती क्याम्पसमा यो रुटिन मिलाउने, विद्यार्थीको गुनासोहरू सुन्ने हैन, अनि त्यस्तै गरी टिचरहरूको व्यवस्थापन गर्ने, कुन विषय कुन टिचरलाई दिने भनेर त्यो अनुसार टिचर बाहिरबाट खोजेर ल्याउने, यो सब अब एसिस्टेन्ट क्याम्पससिप राखेको छ। एसिस्टेन्ट क्याम्पससिपको डिपार्टमेन्टले त्यो काम गर्छ। अनि अब अर्को चाहिँ डिपार्टमेन्ट त्यहाँ हुन्छ हेर। अर्को चाहिँ के हुन्छ भने सब्जेक्ट कमिटी भन्ने हुन्छ। छुट्टा छुट्टै सब्जेक्टको छुट्टा छुट्टै सब्जेक्ट कमिटी छ हेर है। यो म्यानेजमेन्ट साइन्सको एउटा डिपार्टमेन्ट छ,
अकाउन्टको अर्को डिपार्टमेन्ट छ, फाइनान्सको अर्को डिपार्टमेन्ट छ, जर्नल म्यानेजमेन्टको अर्को डिपार्टमेन्ट छ, इङ्ग्लिसको अर्को डिपार्टमेन्ट हुन्छ र अब त्यो डिपार्टमेन्टको छुट्टै काम हुन्छ, उसले आफ्नो काम गर्छ। अनि अब त्यसमा एडमिनिस्ट्रेसन सम्बन्धी डिपार्टमेन्ट, अब क्याम्पससिप पनि एडमिनिस्ट्रेसन भित्र पर्यो, सहायक क्याम्पससिप पनि एडमिनिस्ट्रेसन भित्र पर्यो, अनि त्यस पछाडि अरू कर्मचारीहरू पनि एडमिनिस्ट्रेसन भित्र परे। अब कर्मचारीको पनि हेर नि त्यहाँ हैन, परीक्षाको छुट्टै कर्मचारी हुन्छ, परीक्षाको कर्मचारीले परीक्षाको काम मात्र हेर्छ, उसले यो स्टोरको काम हेर्ने हुँदैन, लाइब्रेरीको काम हेर्दैन हैन। अब छुट्टा छुट्टै डिपार्टमेन्टले छुट्टा छुट्टै काम हेर्ने भयो क्या, त्यसलाई डिस्टिङ्क्ट डिपार्टमेन्ट भन्छ है। यो डिस्टिङ्क्ट डिपार्टमेन्ट भने अमेरिकाबाट डेभलप भएको हो है, अमेरिकामा विशेष गरेर यसको बढी प्रचलन अमेरिकामा छ डिस्टिङ्क्ट डिपार्टमेन्टको हैन। एउटा डिपार्टमेन्टको मान्छेले अर्को डिपार्टमेन्टको काम गर्दै नगर्ने, त्यहाँ जस्तै समस्या आए पनि उसले काम नगर्ने, आफ्नो डिपार्टमेन्टको काम मात्र गर्ने। अब च्याम्पियन, अब च्याम्पियन भने तिमीहरूलाई थाहा छँदैछ हैन, अब विभिन्न कामको च्याम्पियन। त विभिन्न कामको च्याम्पियन भने म्यानुफ्याक्चर कम्पनीमा के कामको च्याम्पियन भने त अब हाम्रो चाहिँ के होला त भन्दा प्रोडक्सन प्रोसेस सम्बन्धी, प्रोडक्सन प्रोसेस, प्रोडक्सन डेभलपमेन्ट सम्बन्धी सम्पूर्ण नलेज त्यहाँको म्यानेजरलाई हुनुपर्छ। जस्तो सरस्वती क्याम्पसमा, सरस्वती क्याम्पसको क्याम्पससिपलाई सबै डिपार्टमेन्टको बारेमा, सबै कामको बारेमा यदि ज्ञान भएन भन्यो भने त्यहाँ उहाँले चाहिँ सबै डिपार्टमेन्टलाई अर्गनाइज गर्न सक्नुहुन्न। उहाँले सबै डिपार्टमेन्टलाई अर्गनाइज गर्नका लागि उहाँलाई सम्पूर्ण कलेजको हरेक डिपार्टमेन्ट सम्बन्धी नलेज हुन आवश्यक छ। कहाँ कहाँ समस्या के हुन्छ र कसरी सबैलाई अर्गनाइजिङ गर्ने भन्ने कुरा, समेट्ने भन्ने कुरा क्याम्पससिपलाई हुन आवश्यक छ। अहिले वास्तवमा च्याम्पियन भने सरस्वती क्याम्पसको को हो त भन्दाखेरि सरस्वती क्याम्पसको क्याम्पससिप च्याम्पियन। उहाँलाई सबै किसिमको ज्ञान हुन जरुरी छ भने जस्तै म्यानुफ्याक्चर कम्पनीमा पनि च्याम्पियनसिप कसको हुन्छ भने प्रोडक्सन म्यानेजरको हुन्छ र प्रोडक्सन म्यानेजरले सम्पूर्ण त्यो प्लान्टको प्रोडक्सन प्रोसेसदेखि लिएर कुनै पनि प्रोडक्टको डेभलपमेन्ट सिस्टम सम्बन्धी सबै कुराहरू बुझिया हुन्छ है। त यो एउटा चाहिँ अर्गनाइजिङ गर्ने मेथड यो हो है, एउटा प्रोडक्सन म्यानेजरले अर्गनाइज गर्ने। अब अर्को टिम एप्रोच भन्ने छ। यो टिम एप्रोच भनेको के हो त भन्दाखेरि हामीले कुनै पनि काम गर्नको लागि एउटा टिम बनाउनु पर्छ अनि त्यो टिमले त्यो काम गर्ने हो। वास्तवमा जुनसुकै काम प्रोडक्सन डेभलपमेन्ट सम्बन्धी जुनसुकै पनि समस्या आएपछि होल टिमले त्यसलाई चाहिँ समाधान गर्ने र त्यो त्यस्तो किसिमको टिम बनाएको हुन्छ। अब त्यो टिमले समस्या समाधान गर्छ। त टिमभित्र के हुन्छ त भन्दा विभिन्न डिपार्टमेन्टको मान्छेहरू हुन्छ, विभिन्न किसिमको नलेज बोकेका मान्छेहरू हुन्छन् हैन। अब त्यसमा अब पर्सनल डिपार्टमेन्टको मान्छे पनि होला, ह्युमन रिसोर्स डिपार्टमेन्टको मान्छे पनि होला, इन्जिनियरिङ डिपार्टमेन्टको यो डिजाइन डेभलपमेन्ट डिपार्टमेन्टको मान्छे पनि होला हैन। अब यो सबै प्रकारका मान्छेहरू त्यो टिममा हुन्छन् र त्यो टिमले कुनै कुरालाई ह्यान्डल गर्ने काम गर्छ, कुनै पनि समस्यालाई समाधान गर्ने काम गर्छ। हो यसरी अर्गनाइजिङ गर्नेलाई टिम एप्रोच भन्छ है। टिम एप्रोच जस्तो सरस्वती क्याम्पसमा टिम एप्रोच अहिले के टिम छ त भन्दाखेरि एउटा टिम एप्रोच भनेको क्याम्पससिप अनि त्यस पछाडि सहायक क्याम्पससिपहरू र अकाउन्ट डिपार्टमेन्टको अकाउन्टेन्ट होला, अनि यतापट्टि अर्को डिपार्टमेन्टको परीक्षाको एउटा कर्मचारी हुनुहुन्छ होला, अरू विभिन्न प्रोग्रामको डाइरेक्टर हुनुहुन्छ। त्यो सबै मिलेर कुनै समस्या आयो भने समाधान गर्ने, द्याट इज टिम एप्रोच। टिम एप्रोच भने चाहिँ त्यो हो। अब सबैलाई समेटेर हामीले समस्या समाधान गर्ने त्यो टिम बनाउने। अब अर्को चाहिँ यो जापानिज होल अर्गनाइजेसन एप्रोच। यो जापानले म्यानेजमेन्ट सम्बन्धी धेरै थ्योरीहरू डेभलप गरेका छ र अनि यो होल म्यानेजमेन्ट अर्गनाइजेसन भने पनि जापानिज विशेष गरेर जापानमा यो बढी प्रयोग भएको पाइन्छ। जापानमा के हुन्छ भने
अब कुनै पनि अर्गनाइजेसनको समस्या हाम्रो चाहिँ यो कुनै पनि एउटा डिपार्टमेन्टको समस्या होल अर्गनाइजेसनको समस्या हो भन्छ के यो जापानिज होल अर्गनाइजेसन एप्रोचले त्यो भन्छ त्यसैले पुरै म्यानुफ्याक्चर कम्पनीलाई हामीले सबैले हेर्नुपर्ने हुन्छ सबैलाई अर्गनाइज गर्नुपर्छ हैन यो तेरो काम यो मेरो काम भन्ने गर्नु हुँदैन जहाँ जे समस्या हुन्छ त्यो हामी सबैको समस्या हुन्छ हामी सबै मिलेर त्यसलाई समाधान गर्नुपर्छ त्यसैले होल अर्गनाइजेसन इज कमिटेड टु सल्भ द प्रब्लम सो वी शुड organize whole staffs or whole manpower of the organization should be organized भन्छ के should be organized to solve any problem created in the manufacture company भन्छ manufacture company मा जुन समस्या आयो त्यो समस्यामा हामी सबैको त्यहाँ चाहिँ सबैलाई अर्गनाइज गरेर अगाडि बढेर त्यसको समाधान गर्नुपर्छ भन्ने यो जापानिज एप्रोच हो है ल अब हामी भ्यालु इन्जिनियरिङमा हामी जाउँ के हो यो भ्यालु इन्जिनियरिङ भने अब सबैभन्दा पहिला हामीले चाहिँ यो भ्यालु भने के हो अब इन्जिनियरिङ भनेको के हो अब यो कुरामा हामी चाहिँ एकचोटि क्लियर हौं है त यसमा चाहिँ हामीले भ्यालु भन्ना साथ अब कुनै पनि कुरा हामीले चाहिँ लामो समयसम्म मान्दै आएका छौं त्यसलाई बुझ्दै आएका छौं अब त्यसलाई ग्रहण गर्दै आएका छौं भन्यो भने दैट इज द भ्यालु हे हामीले त्यो भ्यालुलाई कन्सिडर नगरिकन कुनै पनि काम अगाडि बढ्न सक्दैन त हाम्रो समाजमा पनि विभिन्न भ्यालुहरु छन् विभिन्न मान्यताहरु छन् समाजमा आएर है अब तिमीहरुको एउटा मान्यता यहाँ के छ त भन्दाखेरि ब्राह्मणले ब्राह्मणसँगै विवाह गर्नुपर्छ ब्राह्मण केटाले ब्राह्मण केटीसँगै विवाह गर्नुपर्छ दैट इज द सोशल भ्यालु है त्यो एउटा भ्यालु हो नि अब राईले राई केटीले राई केटासँगै विवाह गर्नुपर्छ है यो पुरानो भ्यालु हो अब अहिले तिमीहरु मान्छौ मान्दैनौ त्यो आफ्नो ठाउँमा छ हैन बाबुआमाले तिमीहरुका बाबुआमाले पनि त्यही भन्छन् नि हैन अब राई ले आफ्नो छोरीको लागि ज्वाइँ खोज्दा केटो खोज्दा राईकै खोज्छ नि त्यो एउटा भ्यालु हो मान्दै आएको एउटा मान्यता हो त्यो अनुसार हामी अगाडि बढ्छौं हैन त्यस्तै अब यो भ्यालु इन्जिनियरिङ भने पनि इन्जिनियरिङमा सदियौंदेखि हामीले मान्दै आएको र अहिले पनि त्यो कुरालाई कन्टिन्युएसन हामीले जुन दिएको हुन्छौं त्यो हो भ्यालु इन्जिनियरिङ हो त यो भ्यालु इन्जिनियरिङले के गर्छ त यसको मेन काम के हो त भन्दाखेरि यसको काम के हो त भन्दा कुनै पनि प्रोडक्टको क्यारेक्टर अथवा फिचर्सलाई डेभलप गर्ने र मुख्य कुनै पनि प्रोडक्टको है भ्यालु इन्जिनियरिङ भित्र पर्ने एउटा फिचर्स भने क्यारेक्टरहरु है कस्तो कस्तो किसिमको प्रोडक्ट बनाउने त हामीले भने त्यो फिचर्सहरु पुरा आइडेन्टिफाई गर्ने काम चाहिँ भ्यालु इन्जिनियरिङको हो अनि त्यो प्रोडक्टको यो सिस्टम डेभलप गर्ने अब त्यसलाई सिस्टम डेभलप गर्ने भन्ना साथ how we coordinate all different activities to produce the product कुनै पनि प्रोडक्टलाई हामीले उत्पादन गर्नका लागि के कुराहरुलाई के कामहरुलाई कोअर्डिनेट गर्नुपर्छ त त्यो कोअर्डिनेसन भनेको सिस्टम हो है सिस्टम भने चाहिँ हाम्रो एउटा छुट्टै
आइडियल त्यो कहिले पनि हुँदैन। त्योसँग इन्टर रिलेटेड विभिन्न किसिमका कामहरू हुन्छन्। त्यो कामलाई चाहिँ कोअर्डिनेट गर्ने, यसरी कोअर्डिनेट गर्यो भने यो प्रोडक्ट निस्किन्छ है भने द्याट इज द सिस्टम। अनि अब मेटेरियल, त्यसमा के मेटेरियल प्रयोग गर्ने, र मेटेरियल पनि त्यहाँ होला मेटेरियलमा हैन, केमिकल पनि होला, अब अरू किसिमका चाहिँ के कुराहरू त्यसमा मिसाउनु पर्ने हो, त्यसलाई मेटेरियल भन्छ। अब मेटेरियल है, त अब हाम्रो चाहिँ यसलाई के गर्नु पर्यो त भन्दा एउटा फिचर्स, सिस्टम, मेटेरियल, यो सबै कुराको आइडेन्टिफिकेसन गर्ने काम, तय गर्ने काम, र यो कुरा हामीलाई आवश्यक छ भन्ने कुरा त्यो भ्यालु इन्जिनियरिङ भित्र पर्छ। त अब हाम्रो चाहिँ यहाँ के छ भने टु रियलाइज इसेन्शियल क्यापेबिलिटी एट द लोएस्ट कस्ट व्हाइल मेन्टेनिङ द कन्सिस्टेन्ट पर्फर्मेन्स, क्वालिटी, रिलायबिलिटी एन्ड सेफ्टी। यो सबै कुराहरू फिचर, सिस्टम, मेटेरियल, यसलाई चाहिँ हामीले कन्सिडर गर्दै अब हाम्रो चाहिँ के हुनुपर्छ त भन्दाखेरि क्यापेसिटी पनि बढाउनु पर्छ, अनि कस्टलाई हामीले लोएस्ट कस्ट मेन्टेन गर्नुपर्छ है, लोएस्ट कस्ट मेन्टेन गर्नुपर्छ। र त्यो लोएस्ट कस्ट मेन्टेन गर्ने नाममा त्यो त्यसका साथसाथै हामीले कन्सिस्टेन्ट पर्फर्मेन्स पनि दिनुपर्छ। कन्सिस्टेन्ट भने एक नासको है, कुनै किसिमको हाम्रो चाहिँ त्यो पर्फर्मेन्समा चाहिँ तलमाथि नपर्ने गरी है, एक नासको चाहिँ हामीले चाहिँ के दिनु पर्यो त भन्दाखेरि पर्फर्मेन्स दिनु पर्यो। यदि हामीले चाहिँ प्रोडक्ट एक नासको दिन सकेनौँ र हाम्रो एक्टिभिटीहरू एक नासले गर्न सकेनौँ, अब कहिले मार्केटमा धेरै सामान पठाउने, कहिले मार्केटमा सामानै नहुने भने त्यो कन्सिस्टेन्ट पर्फर्मेन्स होइन। सधैँ एकै नासले उही क्वान्टिटीमा मार्केटमा हामीले सामान पठाउनुलाई हामी कन्सिस्टेन्ट पर्फर्मेन्समा त्यसलाई पनि लिन सक्छौँ। त कन्सिस्टेन्ट पर्फर्मेन्सभित्र त धेरै कुराहरू पर्छन् है। कन्सिस्टेन्ट पर्फर्मेन्स पनि यो भ्यालु इन्जिनियरिङले दिन्छ। अर्को क्वालिटी मेन्टेन गर्ने काम पनि यसले गर्छ। अर्को चाहिँ रिलायबिलिटी है, रिलायबिलिटी पनि यसबाट हुन्छ हेर। अब रिलायबिलिटी हुनका लागि बढीभन्दा बढी मान्छेहरूले त्यो प्रति है, त्यो प्रति पोजिटिभ छन् भने रिलायबिलिटी बढी छ, होइन बढी मान्छे चाहिँ त्यो प्रति पोजिटिभ छैन भने रिलायबिलिटी कम भयो। एन्ड सेफ्टी पनि हुनु पर्यो। अब त्यो प्रोडक्सन प्रोसेसलाई एकदम सेफ्टी बनाउने काम, सुरक्षित बनाउने काम हैन। त्यसलाई चाहिँ के भयो त भन्दाखेरि बारम्बार एक्सिडेन्ट भइराख्ने, बारम्बार दुर्घटना भइराख्ने काम भयो भने त्यो ठिक भएन। त्यो सबै मिलाउने काम केले गर्छ भने भ्यालु इन्जिनियरिङले है। त अब हाम्रो चाहिँ भ्यालु इन्जिनियरिङले कुनै पनि मेथड, त्यस्तो किसिमको मेथडको एनालाइसिस गर्छ जसले प्रोडक्टको फिचर्स, त्यसको सिस्टम र त्यो मेटेरियल है फिक्स गर्छ। के का लागि गर्छ भने त्यो एज ए होल क्यापेसिटी डेभलप गर्नुको लागि, कस्टलाई हामीले कम गर्नुको लागि, अनि यो पर्फर्मेन्सलाई कन्सिस्टेन्ट दिनका लागि, क्वालिटी मेन्टेन गर्नका लागि, रिलायबिलिटी डेभलप गर्नुको लागि, र सेफ्टी त्यहाँ प्रोडक्सन सिस्टम डेभलप गर्नको लागि, यी कुराहरू माइन्डमा राख्नु पर्यो है तिमीहरूले। अब यसको मेन चाहिँ के हो त भन्दाखेरि यसले प्रोडक्ट डेभलपमेन्ट सम्बन्धी विभिन्न स्टेजहरूलाई स्पेसिफाई गर्छ। यसको मुख्य उद्देश्य भ्यालु इन्जिनियरिङको वाट इज द अब्जेक्टिभ्स अफ भ्यालु इन्जिनियरिङ भने टु स्पेसिफाई डिफ्रेन्ट स्टेज अफ प्रोडक्ट डेभलपमेन्ट भन्नु पर्यो। यो सम्झिराख, स्टेजहरू, प्रोडक्ट डेभलपमेन्टका विभिन्न स्टेजहरू यसले चाहिँ के गर्छ भने स्पेसिफाई गर्छ भनेर बुझ्नु पर्यो। अब बेनिफिट के छ हेर है। बेनिफिटमा अब तिमीहरूलाई भ्यालु इन्जिनियरिङको बेनिफिट भनेको रिड्युस कम्प्लेक्सिटी अफ प्रोडक्ट। अब प्रोडक्टको कम्प्लेक्सिटी, प्रोडक्टलाई हामीले चाहिँ प्रोडक्सन गर्दा धेरै कम्प्लिकेसन छ, धेरै गाह्रो अप्ठ्यारो पर्छ भन्यो भने त्यो चाहिँ त्यसलाई चाहिँ सिम्प्लिफाई गर्ने काम यसले गर्छ। अब जस्तो मान म एउटा एक्जाम्पल दिन्छु।
अब हामीले सरस्वती क्याम्पसमा भर्ना हुनका लागि एकदम लेन्दी प्रोसेस छ है, मान्छेलाई हैरान हुन्छ भन्यो भने त्यहाँ चाहिँ मान्छे दिक्क भएर त्यस्तो त्यही मात्र कलेज छ, म अर्को उसमा जान्छु जहाँ सजिलो हुन्छ मलाई भनेर मान्छेले मन परिवर्तन गर्छ के होला। त्यसले गर्दाखेरि त्यहाँ अब एडमिसन गर्ने प्रोसिडियर के हुनु पर्यो, एकदम सिम्प्लिफाई हुनु पर्यो त्यहाँ। त्यो सिम्प्लिफाई भयो भने पो अब सबैले मन पराउने भयो त। र हाम्रो चाहिँ के छ भने कुनै पनि प्रोडक्ट को जुन प्रोडक्सन प्रोसेस छ त्यसलाई एकदम सिम्प्लिफाई गर्नुपर्छ एउटा त्यो। अनि एडिसनल स्ट्यान्डर्डाइजेसन अफ प्रोडक्ट, अब हामीले चाहिँ सधैँ एकै नासको प्रोडक्ट निकाल्ने होइन, त्यो प्रोडक्टमा फेरि केही फिचर्सहरू थप्दै निकाल्दै जानुपर्छ है। त्यो भ्यालु इन्जिनियरिङ गर्ने काम हो। उसले स्टडी गर्छ मार्केटको, अब म यो फिचर्स यसमा दिन्छु, अब यो फिचर्स दिन्छु भनेर कहिले कलर चेन्ज गर्ने, कहिले सेप चेन्ज गर्ने, कहिले साइज चेन्ज गर्ने, कहिले चाहिँ त्यसको टेस्ट चेन्ज गर्ने है, कहिले त्यसको इफिसियन्सी नै बढाउने, त्यस्तो काममा यसले भ्यालु इन्जिनियरिङले जहिले पनि सर्च गरिरहेको हुन्छ। अब इम्प्रुभ फङ्सनल एस्पेक्ट्स अफ द प्रोडक्ट। अब यो फङ्सनल एस्पेक्ट भने के त भन्दाखेरि त्यसले के त्यो उपभोग गर्दाखेरि के काम गर्छ, त्यसबाट के फाइदा हुन्छ, त्यो पनि हामीले इम्प्रुभ गर्दै जानुपर्छ। अब पहिला सुरुमा हर्लिक्स भन न, हर्लिक्स मार्केटमा आउँदाखेरि हर्लिक्सको के थियो त भन्दा अब त्यति सबै सम्पूर्ण प्रकारका न्युट्रिसियस कम्पोनेन्ट्स त्यसमा थिएनन्। अहिले अब कोरोनालाई पनि भनौँ न यो इम्युनिटी पावर बढाउनका लागि हर्लिक्समा चाहिँ यो कुरा राखेको छ भनेर विज्ञापन गर्छ क्या अहिले हर्लिक्सले। समयअनुसार उसले फिचर्सहरू बढायो नि त होइन, त्यसको फङ्सनल एस्पेक्ट्सहरू बढाउँदै गयो। अब यसले काम के गर्छ त्यो अनुसारको क्या। अब पहिला टेलिभिजनमा मात्र हामीले चाहिँ टेलिभिजनको ब्रोडकास्टिङ यताउता मात्र हेर्न मिल्थ्यो, अब अहिले हेर त कम्प्युटरको सबै कुरा स्क्रिनको काम गर्छ अहिले टेलिभिजनले। तिमीले अहिले यो पढाएको कुरा है टेलिभिजन ठुलो उसबाट पनि यसलाई हामीले डिस्प्ले गर्न सक्छौँ। अनि अब फिचर्सहरू थप्दै जान्छ नि, त्यसको फङ्सन एस्पेक्ट्सहरू बढाउँदै जान्छ कि हो, त्यसलाई भनिन्छ इम्प्रुभ फङ्सनल एस्पेक्ट्स अफ प्रोडक्ट। इम्प्रुभ जब डिजाइन एन्ड जब सेफ्टी। अब यो त तिमीहरूलाई थाहा भइहाल्यो, कुनै पनि जब कसलाई कुन काम दिने, कसलाई कुन कामको लागि खटाउने होइन, त्यो डिजाइन गर्ने काम। अब कहाँ कति कामदार आवश्यक छ, कुन ठाउँमा कति कामदार आवश्यक छ, यो सबै डिजाइन गर्ने काम जब डिजाइन हुन्छ। र जब सेफ्टी, अब जबलाई पनि सेफ्टी बनाउनु पर्यो होइन, सेफ्टी भएन भन्यो भने त्यसले धेरै नराम्रो असर गर्छ। त्यसैले कामलाई चाहिँ एकदम सुरक्षित बनाउन जरुरी छ। अब इम्प्रुभ मेन्टेनेबिलिटी और सर्भिसेबिलिटी अफ द प्रोडक्ट भन्छ। अब हामीले कुनै पनि कुरालाई हामी मेन्टेन गरेनौँ, त्यसलाई सर्भिस गरेनौँ भन्यो भने त्यो चाहिँ कहाँ लामो समय टिक्छ र हो। त्यसैले कुनै पनि प्रोडक्टलाई राम्रो बनाउनका लागि कन्टिन्युअसली त्यसको प्रोडक्सन गर्नका लागि हामीले के गर्नु पर्यो, मेन्टेन गर्नु पर्यो। मेसिनहरूलाई मेन्टेन गर्नु पर्ला, प्लान्टहरूलाई मेन्टेन गर्नु पर्ला। अब मान्छेहरूलाई इभेन तिम्रो ह्युमन रिसोर्स पनि जो हुन्छ सरैभरि बोरिङ है, उसले काम मात्र गरेछ, अरू कुरा कुनै रिफ्रेसमेन्ट छैन भन्यो भने त्यो रिफ्रेसमेन्ट सम्बन्धी कुरालाई अब मेन्टेन भन्नु पर्यो ह्युमन रिसोर्सको होइन। अनि अर्को रोबस्ट डिजाइन भन्छ। अब रोबस्ट डिजाइन अब मैले सिद्ध्याएँ है, टाइम त छ 2-3 मिनट। अब रोबस्ट डिजाइन भने के होला, रोबस्ट भने के बुझ्छौ तिमीले? रोबस्ट भने चाहिँ रोबोटबाट आएको हो, एकदम फास्ट काम गर्ने। अब डिजिटल काम के अब अहिले
अहिले चाहिँ अब म्यानुअल काम होइन, अब डिजिटल काम, सम्पूर्ण कुराहरू डिजिटल्ली सबै कुराहरू हुने। मान्छेले अब त्यहाँ हेरेर हुन्छ र है, एउटा स्टेपबाट अर्को स्टेपमा जाँदा यहाँ ठिक छ कि छैन, काम ठिकसँग भएको छै छैन भनेर हेर्ने होइन नि। अब डिजिटल्ली त्यसलाई डिजिटल वेबाट अगाडि बढ्छ। त्यसैले एकदम फास्ट र मेसिनरी कामहरू अब सबै होस् भन्ने हो। अब प्रोडक्ट डेभलपमेन्ट सिस्टम है, अब यो एउटा गरौँ अनि त्यस पछाडि आज छोडिदिउँ। प्रोडक्ट डेभलपमेन्ट प्रोसेस अब के छ त, कुनै पनि प्रोडक्टको डेभलपमेन्ट प्रोसेस के छ त हैन। कुनै पनि अब उत्पादनको हाम्रो चाहिँ विकास क्रम कस्तो हुन्छ त, पहिला के हुन्छ, त्यसपछि के हुन्छ, त्यसपछि के हुन्छ। र पहिलो स्टेप हो निड आइडेन्टिफिकेसन। के कुरा चाहिएको छ त, त्यो कुराको आइडेन्टिफिकेसन हुन्छ। त्यो प्रोडक्टको यो कुरो चाहियो, यो नयाँ कुरा मार्केटमा ल्याउनु पर्यो भन्ने एउटा निड, त्यो बोध हुनु पर्यो नि त, त्यो महसुस हुनु पर्यो नि, मलाई यो कुरा चाहिएको छ भन्ने हैन। अनि प्रोडक्ट प्लानिङ, त्यस पछाडि प्लानिङ गर्नु पर्यो। अब त्यो भइसकेपछि हामीले त्यो चाहिँ कुरा कसरी उत्पादन गर्ने, त्यसको फिजिबिलिटी स्टडी गर्नु पर्यो है। त्यो हामीले गर्न सक्छौँ सक्दैनौँ, फिजिबिलिटी भने त्यो हो के। प्रोडक्ट त बनाउने, तर त्यो किसिमको बनाउन सकिन्छ कि सकिँदैन त। बनाउन सकिन्छ भने अनि अगाडि बढ्नु पर्यो, बनाउन सकिँदैन भने अब त्यसमा चाहिँ यो हावामा घर बनाएर हुन्छ र, हुँदैन। अनि त्यसको एउटा एडभान्समा डिजाइन गर्नु पर्यो। हेर, एडभान्समा हामीले चाहिँ यस्तो किसिमको हुन्छ भने डमी प्रोडक्ट हामीले बनाउनु पर्छ। अनि त्यस पछाडि त्यसको प्रोडक्ट डेभलपमेन्ट एन्ड इन्जिनियरिङ, अब त्यसलाई डेभलप गर्नु पर्यो। त्यो डिजाइन बनायो, डिजाइन बनाएपछि अब त्यसलाई फेरि फर्दर डेभलपमेन्ट गर्दै जानु पर्यो। अनि त्यसको इन्जिनियरिङ भने सेप साइजदेखि लिएर हरेक कुराहरू त्यसलाई चाहिँ ग्राफिकल्ली त्यसको तयार पार्नु पर्यो। अनि अब त्यस पछाडि डिजाइन है, प्रोसेस डिजाइन एन्ड डेभलपमेन्ट। अब त्यसको डिजाइनलाई हामीले प्रोसेसको डिजाइन गर्नु पर्यो, त्यसलाई कसरी प्रोडक्सन गर्ने भन्ने त्यो प्रोसेसको डिजाइन गर्नु पर्यो। र त्यो डिजाइनलाई के गर्नु पर्यो, डेभलप गर्नु पर्यो। फर्दर डेभलप भने अगाडि बढाउने है। अनि त्यस पछाडि अर्को चाहिँ के छ भने प्रोडक्ट इभ्यालुएसन एन्ड इम्प्रुभमेन्ट। अनि त्यो प्रोडक्ट निकालिसकेपछि अब त्यसलाई चाहिँ हामी पाइलट सर्वे गर्नु पर्यो हैन, स्टडी गर्नु पर्यो। पाइलट स्टडी गरेर त्यो एकदम ठिक छ, ओके छ, राम्रो छ भने ठिक छ, अनि छैन भन्यो भने त्यसलाई इम्प्रुभ गर्नु पर्यो। कहाँ कमी कमजोरी छ त्यसलाई इम्प्रुभ गर्नु पर्यो। इम्प्रुभ गरिसकेपछि अब त्यसलाई बजारमा पठाउनु पर्यो। अब बजारमा चाहिँ अब त्यसलाई युज हुन्छ, प्रोडक्ट युज एन्ड सपोर्ट। अब युज भने अब त्यसलाई उपभोग गर्नु पर्यो हैन, उपभोक्तामा बिक्री गरेर। अनि सपोर्ट भने अब त्यसलाई चाहिँ कन्टिन्युएसन गर्नु पर्यो नि। त्यसलाई त 2 दिन 3 दिनमा मात्र बजारमा पठाएर माग इन्क्रिज गरेर मात्र हुँदैन। वर्षसम्म त्यसलाई टिकाइराख्नुको लागि के किसिमको सपोर्ट गर्ने, त्यो किसिमको सपोर्ट चाहिँ गर्नुपर्छ। सो दिज आर द डिफरेन्ट प्रोसेस अफ प्रोडक्ट डेभलपमेन्ट। दिज आर द डिफरेन्ट स्टेप्स अफ प्रोडक्ट डेभलपमेन्ट। अब यो एक्जाममा यी स्टेपहरू सोध्न सक्छ, यो इम्पोर्टेन्ट हो। यो प्रोडक्ट डेभलपमेन्ट प्रोसेस के छ, वाट आर द डिफरेन्ट स्टेप्स अफ प्रोडक्ट डेभलपमेन्ट भन्यो भने अब यही 1 2 3 4 5 6 7 वटा स्टेपहरू तिमीहरूले माइन्डमा राख्नु पर्यो। आजलाई यति गरौँ, भोलि योभन्दा अगाडि बढाउँला है त। ल आजलाई बिदा हौँ। Thanks for watching.